नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुष्मा श्रेष्ठ र म रोहन श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटनसँगै राजनैतिक दलभित्रै कित्ताकाट, नेकपा भित्रै होइन, कांग्रेस जसपा राप्रपामा पनि दुई धार। कोही आम निर्वाचनको पक्षमा, कोही संसद पुनर्स्थापनाको रटानमा। प्रधानमन्त्री ओलीको कदम, प्रचण्ड माधव समूह देश दौडाहामा। नेकपा र सूर्य चिन्हमाथि प्रचण्डको दाबी। वरिष्ठ नेता झलनाथ खनाल भन्छन् ओली संसदको हतियार। दैनिक उपभोग्य तथा मासुजन्य पदार्थमा भारी मूल्य वृद्धि, राजनैतिक अस्थिरताको फाइदा उठाउँदा भएन कुनै अनुगमन र कार्यवाही, सरकार मूकदर्शक भएको उपभोक्ताको गुनासो। कोरोना विरुद्धको खोप छिट्टै ल्याइने स्वास्थ्य मन्त्रालयको दाबी। G2G मार्फत ल्याइने भनिएको खोपको भएन मिति तय, समन्वय गर्न निजी क्षेत्रको सरकारलाई सुझाव। आयकरको पहिलो किस्ता बुझाउन सरकारले दिएको समयसीमा भुलिसकिँदै थप समय उपलब्ध गराउन उद्योगी व्यवसायीको माग। समयमा कर नबुझाए जरिवाना लाग्ने चेतावनी। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध पुनः महाअभियोगको प्रस्ताव दर्ता। ट्रम्प समर्थकहरूद्वारा 50 ठूला शहरमा हतियार सहित प्रदर्शन गर्ने तयारी। र यस वर्षको NSJF पल्स स्पोर्ट्स अवार्डमा महिला भलिबल टिमले जित्यो टिम अफ द इयर अवार्ड। भलिबल केयरनालाई पिपल्स चोइस अवार्ड। अब समाचार विस्तारमा। गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै सर्वोच्च अदालतमा परेको रिटमा सुनवाई जारी छ। संसद विघटनको विषयले निकै राजनीतिक सरगर्मी पैदा गरे पनि अन्ततः सबै दलका शीर्ष नेताहरू आफ्नो कित्ता क्लियर गर्नेतर्फ अग्रसर भइरहेको देखिन्छन्। मुख्य राजनीतिक दलहरू नै संसद पुनर्स्थापना कि निर्वाचन भने दुई कित्तामा विभाजित हुनुले देशमा राजनीतिक अस्थिरता झनै बढ्दै गइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन भइसकेकाले अब निर्वाचनमा जानुको विकल्प नरहेको बताइरहँदा उनकै स्वरमा स्वर मिलाउने गरी कांग्रेस सभापति शेरबहादुर देउवाले पनि घुमाउरो पाराले निर्वाचनका लागि तयारी अवस्थामा बस्न नेता कार्यकर्तालाई निर्देशन दिए। फुटको औपचारिक घोषणा नभए पनि ओली समूह र प्रचण्ड माधव समूह दुई खेमामा विभाजित छन्। ओली पक्षद्वारा निर्वाचनको रटान लगाइरहेका छन् भने दाहाल नेपाल समूह संसद पुनर्स्थापनाका लागि सडक सङ्घर्षमा उत्रिरहेका छन्। दुवै समूहले एक पक्षले अर्को पक्षलाई दमादम कारबाही समेत गरिरहेका छन्। रोचक पक्ष त के छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति देउवा ओली पक्षतिर झुकेका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल समूह प्रचण्ड नेपाल समूहमा लागिरहेका छन्। त्यसैगरी जनता समाजवादीका नेताहरू समेत दुई खेमामा विभाजित भएको देखिन्छ, जसमा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर निर्वाचनमा जानुपर्ने पक्षमा रहेका छन् भने उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई संसद पुनर्स्थापनाका लागि संघर्ष गर्दै आइरहेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि कमल थापा लगायतका नेताहरू निर्वाचनमा जानुपर्ने भन्दै ओलीलाई साथ दिइरहेका छन् भने डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका नेताहरू संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। प्रधानमन्त्री ओलीको संसद विघटनको कदमले केवल आफ्नो पद नेकपा मात्रै नभई संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई दुई चिरामा विभाजन गर्ने खतरा बढेर गएको छ। यो अवस्थामा तपाईँको चाहिँ पोलराइजेसन अस्वाभाविक होइन नि, जसले संविधानवादमा संविधानको पक्षधर हुने भयो, संविधानलाई नमान्ने वा संविधानलाई तपाईँको कोल्याप्समा लगेर यो राजनीति हो, राजनीति गर्न पाइन्छ भन्ने खालको कुरा गर्नेहरू एक थरी भए। अब यसले तपाईँको पोलराइजेसन त्यसरी निस्किँदै भयो नि। यसरी आवधिक निर्वाचन हुन 2 वर्ष 3 महिना बाँकी रहँदै प्रधानमन्त्री ओलीले संसद विघटन गरेसँगै दाहाल नेपाल पक्ष, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले गठबन्धन गर्दै संयुक्त आन्दोलन गर्ने घोषणा गरे पनि उनीहरू एकजुट भई आन्दोलनमा जान सकेनन्, जसले गर्दा प्रधानमन्त्री ओलीलाई दलहरू भित्रै खेल्न मद्दत मिल्यो र निर्वाचनमा जान दलहरू तयार हुँदै गइरहेका छन्। अर्कातिर नेकपाको आधिकारिकता विवाद निर्वाचन आयोगमा विचाराधीन भइरहँदा संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा परेका रिटहरूको सुनवाई समेत बृहत इजलास या संवैधानिक इजलास भन्दै थन्किरहनुले प्रधानमन्त्री ओलीलाई सत्तामा बसिरहन मद्दत मिलेको देखिन्छ। यसबीचमा नेकपाका दुई समूह सडकमा आफ्नो शक्ति प्रदर्शन र होडबाजी गरिरहेका छन् भने विभिन्न प्रदेशहरूमा एकले अर्कालाई कारबाहीको श्रृङ्खला पनि निरन्तर रूपमा चलाइरहेका छन्। यसरी दलहरू नै दुई कित्तामा उभिन थालेपछि आम जनतामा पनि यसले असर पारेको छ। प्रधानमन्त्रीको असंवैधानिक कदम भन्ने दलहरू सर्वोच्चको निर्णयपछि मात्रै मुख खोल्ने भन्दै पर्खर हेरको सिद्धान्त अपनाएर बसिरहेका छन्। सत्तारूढ मात्रै होइन, संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलहरू भित्रै संसद
पुनर्स्थापना कि निर्वाचन भन्ने दुई विषयले मत विभाजन भएसँगै स्थिति झनै गम्भीर बन्दै गइरहेको छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले नेकपा र सूर्य चिन्ह आफूहरूकै हुने दावी गर्नुभएको छ। पोखरामा आयोजित प्रदेश स्तरीय कार्यकर्ता भेलामा अध्यक्ष दाहालले नेकपा र सूर्य चिन्ह आफूहरूकै हुने दावी पनि गर्नुभयो। दाहालले भन्नुभयो पार्टीको नाम र चुनाव चिन्ह नभए आधीहुरी चल्ने चेतावनी दिनुभयो। कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले बेइमानको राजनीति गरेको बताउनुभयो। कार्यकर्ता भेलामा प्रचण्डले गणतन्त्रबारे ओलीको धारणा सबैले बुझेको बताउँदै केपी ओलीको इमान्दारिता नभएको बताउनुभयो। अध्यक्ष दाहालले केपी ओली भन्दा माधव कुमार नेपाल 1000 गुणा इमान्दार भएको पनि बताउनुभयो। कार्यकर्ता भेलामा दाहालले माधव नेपाललाई पञ्चायत विरोधी आन्दोलनबाटै चिनेको बताउनुभयो। केपी ओली भन्दा माधव नेपाल 1000 गुणा इमान्दार, 1000 गुणा पारदर्शी, 1000 गुणा सुशासनको पक्षधर भएको दाहालको भनाइ थियो। दाहालले माधव नेपाल र मेरो बीचमा ओरिजिनल सहमति भएकोले कसैले बिगार्न खोज्दैमा नबिग्रने दावी गर्नुभयो। कार्यकर्ता भेलामा अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीमा कम्युनिस्ट निष्ठा नरहेको आरोप लगाउनुभयो। उहाँले ओलीमा कम्युनिस्ट संस्कार समेत नभएको बताउनुभयो। अध्यक्ष नेपालले भन्नुभयो केपी ओलीले कम्युनिस्ट आन्दोलन मात्रै नभई कम्युनिस्ट पार्टीबाट पलायन भएको खबर सुन्न बेर छैन। उहाँले केपी ओली गुटको राजनीति मात्रै चलाउन सफल भएको आरोप लगाउनुभयो। अध्यक्ष नेपालले ओलीले आसेपासे हनुमानहरूलाई कम्युनिस्ट संस्कार नसिकाएको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली संविधानको हत्यारा भएको आरोप लगाउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छनमा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै नेता खनालले प्रधानमन्त्री ओलीले संसद विघटन गरी संसदको हत्या गरेको आरोप लगाउनु भएको हो। उहाँले भन्नुहुँदो रहेछ बहुमत थियो भने संसद विघटन किन गरेको? 2 वर्षसम्म त यसको आयु छ। आयु हुँदै किन मारेको? त्यसलाई ज्यान मारेन त्यो? संसदको ज्यान मारेर भएन केपी ओली? त्यसकारण त्यो त ज्यान मार्ने काम हो। संसदको ज्यान अझ 2 वर्ष बाँकी थियो। 2 वर्ष हुँदै त्यसलाई त्यहाँ विघटन गर्ने काम जुन उहाँले गर्नुभयो त्यो नितान्त गलत कुरा छ, असंवैधानिक कुरा छ। त्यो गर्न पाइँदैन। त्यस्तो अधिकार कुनै पनि प्रधानमन्त्रीलाई छैन। पूर्व प्रधानमन्त्री नेता खनालले संसद पुनर्स्थापना हुने ठोकुवा गर्दै वैकल्पिक सरकारले जोसुकैलाई प्रधानमन्त्री बनाउन सक्ने बताउँदै माधव प्रचण्ड समूहका नेकपा संसदीय दलका नेता पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाइने समेत संसदीय दलमा कमरेड प्रचण्डलाई हामीले नेता चुनेका छौँ। अब उहाँ संसदीय दलको नेता भएसम्म संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनु राम्रो हुन्छ। यद्यपि यो परम्परा पहिला तोडेको छ हामीले। त्यो तोडेको हुनाले अब तोड्नु किन नहुने भन्ने प्रश्न आउला। तर सामान्यता भन्नुहुन्छ भने ऋषिजी संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनु राम्रो हुन्छ। परम्पराको हिसाबले पनि राम्रो हुन्छ। नेता खनालले प्रधानमन्त्री ओलीले गरेको असंवैधानिक कदमको जति निन्दा गरे पनि नपुग्ने भन्दै अब सबै एक भई सडक आन्दोलनमा गएर आन्दोलनबाटै ओलीलाई फाल्ने समेत चेतावनी दिनुभयो। नेता खनालसँगको विस्तृत कुराकानी आज राति 8 बजे हेर्न सक्नुहुनेछ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सडकबाट अदालतलाई नधम्क्याउन आग्रह गर्नुभएको छ। सिन्धुपाल्चोकमा मंगलबार आयोजित प्रथम कोमलमाया खडक बस्नेत स्मृति फुटबल प्रतियोगिताको समापन कार्यक्रममा सभापति देउवाले न्यायालयलाई कसैले पनि दबाव नदिन आग्रह गर्नुभयो। सडकमा आन्दोलन गरेर धम्काएर आफ्नो पक्षमा फैसला गर्न लगाउने प्रवृत्ति गलत भएको सभापति देउवाको
भनाइ छ। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित हुने गरेर सडकमा आन्दोलन गर्ने प्रवृत्ति गलत भएको सभापति देउवाको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन असंवैधानिक भए पनि अदालतमा विचाराधीन मुद्दा भएकोले आफूहरू अदालतबाट आउने फैसला स्वीकार गर्न तयार भएको उहाँको भनाइ छ। सभापति देउवाले भन्नुभयो, अदालतले संसद पुनर्स्थापना गरेछ भने हामी संसदमा सशक्त रूपमा प्रस्तुत हुने र चुनावमा जाने निर्णय गरेछ भने चुनावमा भाग लिन तयार भएको बताउनुभयो। नेपाली कांग्रेस सधैँ स्वतन्त्र न्यायपालिकाको पक्षमा रहेको बताउँदै सभापति देउवाले मुद्दामा एउटा पक्षको जित र अर्को पक्षको हार हुन्छ, तर आफ्नै पक्षमा न्याय दिनुपर्छ भनेर आफूहरू सडकमा सङ्घर्ष नगर्ने प्रश्न पार्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले नेपाली कांग्रेसले विगतमा धेरै फरक विचारका पार्टीहरूलाई समेत मिलाएर संविधान घोषणा गरेको स्मरण गर्दै अहिले एउटै पार्टी हुँदा पनि मिलाउन नसकेर संसद विघटन हुनु दुःखद भएको बताउनुभयो। गृहमन्त्री रामबहादुर थापा बादलले स्थायित्वका लागि संसद विघटन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार ललितपुरमा अखिल नेपाल खेलकुद महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले अस्थिरता पैदा हुने अवस्था आएकै कारण संसद विघटन गरिएको बताउनु भएको हो। उहाँले अविश्वासको प्रस्तावबाट प्रधानमन्त्री हटाउने प्रयास गरेर अस्थिरता सृजना गर्न खोजिएको आरोप समेत लगाउनु भयो। सरकारलाई काम गर्न अवरोध गर्न खोजिँदा संसद विघटन गर्न बाध्य हुनु परेको उहाँको भनाइ छ। आफूहरूले नयाँ नेपाल बनाउन चाहेको बताउँदै बादलले समाजवादी नेपालले मात्र देशलाई सबैलाई समृद्ध बनाउने उल्लेख गर्नुभयो। यदि हामी परिवर्तन चाहन्छौं, हामी समृद्धि चाहन्छौं, हामी समाजवादी समाजको निर्माण गर्न चाहन्छौं भने तपाईं हामीले इतिहासले आज पैदा गरेको यो प्रश्नको चाहिँ ठीक जवाफ दिन जरुरी छ। तपाईं बीचमा बस्न सक्नुहुन्न। तपाईंले हामी राजनीति गर्दैनौं, हामी राजनीतिसित हामीलाई मतलब छैन भनेर तपाईं अलग बस्न सक्नुहुन्न। तपाईंले इतिहासले यो खडा गरेको यो प्रश्नको जवाफ दिनै पर्छ। मन्त्री थापाले अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्री हटाउने कदम ठीक थियो कि थिएन भन्ने बहस हुनुपर्नेमा जोड दिनुभयो। थापाले क्रान्तिकारी विचार नीति र त्यसको कार्यान्वयन एकताको पक्ष नै अहिले सही विचार भएको तर्क गर्नुभयो। काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले कानून विपरीत मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्च अदालतमा दर्ता भएको रिट हेर्दा हृदयमा परेको छ। सर्वोच्चका न्यायाधीश द्वय सुष्मलता माथेमा र वैश्वम्भर प्रसाद श्रेष्ठको इजलासमा पेशी चढेको रिटमाथि अब 11 माघमा सुनवाई हुने भएको छ। अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजङ केसी र दिनेश लामिछानेले 13 पुसमा र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 14 पुसमा काम चलाउ बनिसकेपछि गरिएको मन्त्री परिषद विस्तार बदरको माग सहित छुट्टा छुट्टै रिट दर्ता गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा 5 पुसमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। 10 पुसमा गरिएको मन्त्री परिषद विस्तार खारेज गर्नुपर्ने रिटमा उल्लेख छ। रिट निवेदकहरूले प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय, राष्ट्रपति कार्यालयलाई प्रतिवादी बनाएका छन्। रिटमा प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने, तर त्यही प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नु संविधानको उल्लङ्घन भएको उल्लेख छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अब चुनाव कुनै पनि हालतमा रोकिन नसक्ने स्पष्ट पार्नु भएको छ। क्रियाशील दलित पत्रकार संघले आयोजना गरेको कार्यक्रममा उहाँले सरकारलाई काम नदिएका कारण ताजा जनादेशमा जाने निर्णय गरेको भन्दै यो प्रतिगामी कदम नभएको समेत बताउनुभयो। उहाँले सबै दलहरू आन्दोलनको नाममा चुनावी प्रचारमा हिँडेको उल्लेख पनि गर्नुभयो। द्वन्द्वकालमा जस्तो प्रचण्डले ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति अहिले पनि अख्तियार गरेका कारण अहिलेको अवस्था आएको उहाँले बताउनुभयो। अहिलेको कदम यदि अलोकतान्त्रिक हो, यो प्रतिगामी हो, असंवैधानिक हो भने आज यसलाई तपाईले भोलि देखिरहनु हुनेछ। चुनाव हुन्छ कि हुँदैन, यो चुनाव ताजा जनादेश लिनु चाहिँ यो प्रतिगामी हुन सक्दैन, यो असंवैधानिक हुन सक्दैन। यो किन यो परिस्थिति यसको व्याख्या नगर्नु लामो हुन सक्छ। त्यसैले
पत्रकार महासङ्घले कोट्याइहालेको हुँदाखेरि म यसमा प्रवेशै गर्न चाहेको थिइनँ। त्यसैले पनि मलाई के लाग्छ भने यस्तो विषयवस्तुप्रति आज हामी जिम्मेवार बनौँ र पत्रकार महासङ्घ अथवा पत्रकारहरू, हामी राजनीतिक पार्टीहरू आज तपाईँको सडक आन्दोलनको माग गर्नेहरूले पनि चुनावको एजेन्डा बनाएको हो भन्ने कुरोमा सबै प्रष्ट भइसक्यो। मन्त्री गुरुङले माधव कुमार नेपालको ढाडमा टेकेर अध्यक्ष केपी ओलीको टाउकोमा हान्ने रणनीति बनाएको आरोप लगाउनु भएको थियो। उहाँले पत्रकारहरूले पनि अहिलेको अवस्थालाई सूक्ष्म विश्लेषण गरी धारणा बनाउनु पर्ने बताउनुभयो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 259 जना सहित देशभर 430 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एकै दिन 390 जना संक्रमित निको भएका छन्। संक्रमित मध्ये 0.73% को मृत्यु भएको छ भने 4408 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा देशभर 430 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको 5300 जनाको पीसीआर परीक्षणमा काठमाडौँ उपत्यकामा 115 जना महिला र 144 जना पुरुषसहित थप 259 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेश 1 मा 13, प्रदेश 2 को 12 मा 1 जना, रौतहटमा 1 जना र सप्तरीका 1 जनामा कोरोना पुष्टि भएको छ। बागमती प्रदेशको काठमाडौँमा 287 जनामा संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशमा 18, लुम्बिनी प्रदेशमा 94 जनामा संक्रमण देखिएको छ। कर्णाली प्रदेशको सुर्खेतमा 1 जनामा कोरोना देखिएको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 1 जना, कैलालीमा 6, डडेलधुरामा 1 जना र बजाङमा 5 जनामा कोरोना संक्रमण देखिएको छ। मंगलबार थपिएका संक्रमितसँगै देशभर कोरोना संक्रमितको संख्या 2,65,698 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 390 जना कोरोना संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। यो सहित 2,59,358 जना व्यक्ति संक्रमण मुक्त भइसकेका छन्। संक्रमण मुक्त प्रतिशत 97.6% छ। आज 5 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म मृत्यु हुने कुल संक्रमितको संख्या 1932 पुगेको छ। आज देशभर 4408 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। उनीहरूमध्ये 2280 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा रहेका मध्ये 157 जना आइसियु र 35 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 19,92,855 जनाको पीसीआर परीक्षण भएको छ। 236 जना व्यक्ति क्वारेन्टाइनमा रहेका छन्। हाल काठमाडौँ जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने ताप्लेजुङ, मुगु, बाजुरा, रुकुम पश्चिममा कोरोना संक्रमित छैनन्। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निरन्तरको मूल्य वृद्धि र बजार अनुगमनमा सरकारको फितलो प्रस्तुतिका कारण उपभोक्ता अत्यधिक मारमा परेका छन्। व्यापारीहरूको मल लागेका कारण उपभोक्ता दैनिक रूपमा ठगिन बाध्य बनेका हुन्। संसद विघटन हुनासाथ अहिले काठमाडौँमा मूल्य वृद्धि सुरु भएको छ। पछिल्लो 1 महिनामा चामल, खानेतेल, दाल, अण्डा, मासुको मूल्य अत्याधिक बढेको छ। सरकारले कुन तहमा कति नाफा लिने विषयमा संरचना निर्धारण नगरेका कारण व्यवसायी र उद्योगीले आफू खुसी मूल्य वृद्धि गरेका छन्। गत सातासम्म 250 रुपैयाँ प्रति केजी रहेको कुखुराको मासु बढेर 400 पुर्याइएको छ। कुखुराको मासुमा प्रति केजी 150 रुपैयाँ मूल्य बढाएको छ। अण्डाको क्यारेटमा 100 बढेको छ। 150 रुपैयाँमा आउने तोरीको तेलको मूल्य 200 पुगेको छ। चामलमा प्रति केजी 5 रुपैयाँ, मासको दालमा प्रति केजी 20 रुपैयाँ, मुसुरोको दालमा 30 रुपैयाँ, रहरको दालमा 10 र मुङको दालमा 20 रुपैयाँ बढाइएको छ। तेल र माछा मासुको मूल्य अस्वाभाविक रूपमा वृद्धि भए पनि अनुगमन गर्ने निकाय भने मूकदर्शक भएर बसेको छ। अनुगमन नहुँदा बिचौलिया व्यापारीहरूले मनपर्दी मूल्य वृद्धि गरेका छन्। सरकारी निकायले अनुगमन गरी अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणतर्फ चासो नदेखाएको उपभोक्ताको गुनासो छ। अहिले चाहिँ नि धेरै महँगो चाहिँ नि तेलमा पाछु। अहिले तेलमा, मासुमा हैन। तरकारी त अहिले खोइ टमाटर त अहिले सस्तो, 80 त 60-70 थियो, अहिले त 40 मा दिएछ। अब तेलहरूको त धेरै नै बढेको छ हैन। मासुको चाहिँ अब म त्यति किन्दिनँ, मलाई थाहा छैन। सबै चिज बढेकै छ। अब कोबी पनि 35-40 भन्दा घटी पाउँदैन। अहिले मुख्य त तेलहरूमा, दालहरू र चामलमा
तीन आइटममा एकदम बढिरहेको छ। तेलमा त लिटरमा 50 रुपियाँ जति बढेछ, अझ बढ्दैछ, रेगुलर बढेको छ। पछिल्लो 1 महिनामा चामल, तेल, मासु अत्याधिक रूपमा मूल्य वृद्धि भएर आएको व्यवसायी बताउँछन्। को कुरो गर्दाखेरि पछिल्लो समयमा अलि धेरै नै बढेको छ, 81 बढेको छ। खाद्यान्नमा त त्यति धेरै बढेको छैन, विशेष गरेर तेलहरूमा अलि धेरै बढेको छ। अकस्मात बढेको छ, अब किन बढेको छ हामीलाई पनि थाहा हुँदैन। हामीले आफ्नो खरिदमा केही मार्जिन राखेर बेच्ने हो। बढेको जानकारी हामीलाई किन भएको थाहा छैन, तर बढ्न चाहिँ बढेको छ, अलि अकस्मात अलि धेरै नै बढेको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने उजुरी प्राप्त भएमा कानुनले तोके अनुसार कारबाही गर्दै आएको बताएको छ। अहिले बेसिकली दुईटा चाहिँ वस्तुहरू, खाने तेल, त्यसमा पनि तोरीको तेल बाहेक सूर्यमुखी को तेल र भटमासको तेलमा बजार मूल्य बढेको चाहिँ देखिएकै छ। अनुमान गर्दाखेरि प्राप्त चाहिँ विभिन्न किसिमका कैफियतहरूलाई हेरेर कानुन बमोजिम कारबाही चाहिँ रेगुलर रूपमा भइरहेको छ। व्यवसायका अराजकताका कारण मूल्य वृद्धि तथा गुणस्तरहीन वस्तु भिडाउने क्रम पनि बढेको छ। कालोबजारी र मिलेमत्तो गर्नेलाई कारबाहीको दायरामा ल्याउन नसके झन बेथिति बढ्ने निश्चित छ। ले चाहिँ नियामक निकायलाई मैले यति गरेँ, मैले उति गरेँ भनेर जतिसुकै कुरा गरे पनि त्यो गफै मात्र हुन्छ। किनभने आम उपभोक्ताले खोज्ने भनेको नतिजा हो। नतिजा के छ अहिलेको अवस्थामा भने मूल्य वृद्धि छ, अनुचित व्यापारिक क्रियाकलाप भएको छ। त्यही कारणले म के भन्छु भने सबैभन्दा पहिले यो कालाबजारसँग हातीमालो गर्ने, मिलोमतो गर्नेहरूलाई कार्यको दायरामा ल्याउने एउटा चाहिँ संयन्त्र नभइकन यो देशमा यस्तो मूल्य वृद्धिका कुराहरू, अनुचित व्यापारिक क्रियाकलापका कुराहरू, मिसावट जन्ने क्रियाकलापहरू रोकिँदैन। सरकारले अनुगमन गर्न छाडेको छ। कहिलेकाहीँ अनुगमन गरे पनि त्यो देखावटी र त्यसबाट व्यापारीलाई नै फाइदा पुग्ने गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। कोरोना महामारीबाट गुज्रिएका विभिन्न मुलुकहरू कोरोना भाइरस विरुद्धको भ्याक्सिन बनाउन र आफ्नो देशमा नभएका मुलुकहरूले आफ्ना नागरिकहरूलाई कसरी सहज तरिकाले पुर्याउने भन्ने दौडधुपमा छन्। तर नेपाल सरकारले भने न खोप नै उत्पादन गर्न सकेको छ, न अरू देशले बनाएको खोप ल्याउने विषयमा गम्भीर नै बनेको छ। स्वास्थ्य मन्त्रीकै अभिव्यक्ति हेर्दा कोरोना खोपको लागि सरकार अझै दाताको आशामा रहेको देखिन्छ। विश्वका विभिन्न देशमा नोवेल कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु भएको समाचार सम्प्रेषण भइरहेको समयमा एकाएक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले आकस्मिक पत्रकार सम्मेलनको आयोजना गरे। अन्य देशमा चाहिँ नेपालमा पनि खोपबारे खुसीको खबर विकास भएको आंकलन गर्दै अधिकांश सञ्चार माध्यम स्वास्थ्य मन्त्रालय पुगेका थिए। तर सबैको सोच विपरीत स्वास्थ्य मन्त्री त्रिपाठीले पूर्व मन्त्री भानुभक्त ढकालकै शैलीमा खोप छिट्टै आउने आश्वासन दिए। खोप विकास सम्बन्धी उपलब्धि सुनाउँदै त्रिपाठीले खोप खरिद प्रक्रिया पारदर्शी हुन्छ र वितरण न्यायपूर्ण हुने प्रतिबद्धता व्यक्त गरे। उनले बारम्बार खोपको लागि आन्तरिक तयारी पूरा भइरहेको दोहोर्याए। तर कुन कम्पनीको खोप कहिलेसम्म आउँछ, पहिलो चरणमा कति डोज आउँछ भन्ने आम सञ्चार माध्यमको जिज्ञासा भने पूरा गरेनन्। हामी निजी क्षेत्रलाई पनि यस खरिद प्रक्रियाबाट पर राख्न चाहँदैनौँ। बाहिर जति चर्चाहरू भइरहेका छन्, विशेष गरी के हो भने सरकारले आफू पनि नल्याउने, निजीलाई पनि ल्याउन नदिने कठोरतामा लागेको छ कि क्या हो भनेर। त्यो होइन। सरकार प्राथमिकताका साथ पारदर्शी ढङ्गले पहिले सरकार बीचको खरिद प्रक्रियालाई नै अगाडि बढाउँछ। खोप खरिदका लागि यस अघि नै परराष्ट्र मन्त्रालयले विभिन्न देशमा कूटनीतिक नोट पठाएको छ। खोप भण्डारणका लागि प्राविधिक काम भइरहेको खबर बाहिरिएको पनि 1 महिना नागिसक्यो। 2 देखि 8 डिग्री तापक्रममा राख्न मिल्ने 1,70,00,000 खोप भण्डारण गर्न सक्ने भण्डारण केन्द्र सरकारको स्वास्थ्य प्रणाली भित्रै छ। खोप भण्डारण गरेको 7 दिनभित्रमा वितरण गर्न सक्ने तयारी भएको खबर तत्कालीन स्वास्थ्य मन्त्री ढकालले यस अघि नै सुनाइसकेका थिए। खोप वितरण प्रणाली, जनशक्ति र टेक्निकल नोटको विषयमा पनि पुरानो सूचना भइसक्यो। कोभ्याक्स मार्फत आउने भनिएको खोपभन्दा अगाडि सरकारले G2G मोडलबाट नै खोप ल्याउने उनले बताए। साथै निजी क्षेत्रलाई पनि खरिद प्रक्रियामा संलग्न गराउने मन्त्री त्रिपाठीले बताए।
सरकारको यस्तो निर्णयलाई निजी क्षेत्रहरूले सकारात्मक मानेका छन्। नेपालमा कोरोना भ्याक्सिन आउने सरकारको एकलौटी निर्णयले मात्रै नेपालमा भ्याक्सिन आउने सम्भावना नभएको क्वाइस्ट फार्मास्युटिकल्सका प्रबन्ध निर्देशक उमेशलाल श्रेष्ठको भनाइ छ। त्यो किन्ने प्रोसेसमा चाहिँ प्राइभेट सेक्टरलाई लगाइदिनुपर्छ र जहाँसम्म यो शीत भण्डारका कुराहरू छन् त्यो चाहिँ नि कम जोइन्टली बनाउनुपर्छ प्राइभेट सेक्टरले गभर्मेन्टले सबै आफै गर्छु भने पनि नेपालीले 2 वर्षमा पनि खोप लाउनु पाउँदैन। हामीले यस्तो दिन आउँछ विदेश गएर खोप ल्याएर आउनुपर्ने बेला आउँछ। खोप सम्बन्धी पूर्व तयारी र स्वास्थ्य मन्त्रीको अभिव्यक्ति हेर्दा कोरोना खोपको लागि सरकार अझै दाताको आशामा रहेको छ। कोभिड कोष जस्तै सरकार स्थानीय प्रदेश सङ्घ स्वदेशी व्यक्ति वित्तीय सहकारी वा अन्य सङ्घ संस्था विदेशी सरकार व्यक्ति वा अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्य स्रोतबाट खोप कोषमा रकम जम्मा गराउने योजना रहेको बताए। खोपको 2 डोजको रूपमा चाहिँ हामीले हुन्छ भनेका छौँ। यसको लागि चाहिँ हाम्रो स्पेशल फङ्सन गर्नको लागि खोप सचिवालय लगायतको 7वटा टिमहरूले चाहिँ आफ्नो काम गरिरहनु भएको छ र सँगसँगै मलाई लाग्छ आज र भोलिको भित्रमा हामी चाहिँ खोप कोषमा रकम जम्मा गर्ने गरी चाहिँ तपाईँको एउटा पब्लिकली नागरिकलाई त होइन विदेशी दात्री संस्थाहरू र अरू च्यारिटी अर्गनाइजेसनहरूले पनि खोपमा रकम जम्मा गर्न सक्ने गरी चाहिँ हामी त्यो राखेका छौँ र अर्थ मन्त्रालयबाट प्रारम्भिक रूपमा खोपको प्रक्रिया अगाडि बढाउन चाहिँ 50 करोड खोप कोषमा रकम जम्मा गर्ने गरी निकासा भइसकेका छ र हामीसँग खोप कोषमा रहेको 18 करोड गर्दाखेरि हामीसँग अहिले त्यो हिसाबले 68 करोड रुपियाँ जति चाहिँ खोपको तत्कालीन काम गर्नको लागि छ र यसमा सबभन्दा ठुलो चाहिँ फाइनान्सियल चाहिँ भारतमा 16 जनवरीदेखि खोप लगाउन सुरु गर्ने खबर सार्वजनिक भइसक्दा नेपालमा कुन खोप कहाँबाट आउने टुङ्गो समेत लागेको छैन। आजको मितिसम्म कुनै पनि कम्पनी वा राष्ट्रले नेपाललाई खोप दिने लिखित प्रतिबद्धता गरि नसकेको मन्त्री त्रिपाठीले स्वीकार गर्छन्। यस्तो बेला सबैभन्दा सस्तो र प्रभावकारी खोप दिन प्रतिबद्धता गर्ने कम्पनीको खोप ल्याउने स्वास्थ्य मन्त्रालयले अडान गरेको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिट खारेज भएको छ। मंगलबार सर्वोच्च अदालतले रिट खारेज गरेसँगै नयाँ पाठ्यक्रम लागू गर्न अब बाटो खुलेको हो। प्रारूप अनुसार पाठ्यक्रम बनेर कार्यान्वयनमा गएको 8 महिनापछि अधिकार क्षेत्रको विषयमा प्रश्न उठाएर अदालतमा रिट परेको थियो। रिटमा निर्णय नहुँदा लाखौं विद्यार्थी मारमा परेका थिए। कक्षा 1 र 11 मा देशभर राष्ट्रिय प्रारूप अनुसार नयाँ पाठ्यक्रम कार्यान्वयन भइरहेको छ। कक्षा 11 मा अधिकांशले नयाँ पाठ्यक्रम अनुसार पढाए पनि केही विद्यालयले पुरानै पाठ्यक्रम अनुसार पढाएका थिए। क्षेत्र अधिकारको विषयमा रिटपछि सर्वोच्च अदालतबाट अन्तर्कालीन आदेश जारी गरे पनि महिनौसम्म फैसला नहुँदा विद्यार्थी, विद्यालय तथा अभिभावक अन्यलमा थिए। सर्वोच्चको मंगलबारको निर्णयले अन्यल हटेको छ। विद्यालय तहको पाठ्यक्रममा स्थानीय तहको अधिकार रहेको दावी गर्दै भगवता अरियाल समेतको निवेदनमा सर्वोच्च अदालतमा रिट परेको थियो। सो रिटमा न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयन नगर्नु, यथास्थितिमा राख्नु भन्ने अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। पाठ्यक्रम विकास केन्द्रले अधिकार क्षेत्र मिचेर पाठ्यक्रम प्रारूप बनाएको र स्थानीय तहको अधिकार खोसेको भन्दै रोक्न निवेदन परेको थियो। सो रिटमा 19 कार्तिकमा सर्वोच्च अदालतका न्यायाधीश भण्डारीले यथास्थितिमा रोक्न आदेश दिएका थिए। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले अग्रज सञ्चारकर्मीहरूलाई विशेष कोभिड राहत एवं मासिक रूपमा जीवन निर्वाह भत्ताको व्यवस्था गर्न माग गरेको छ। मंगलबार सिंहदरबारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पार्वत गुरुङलाई 16 बुँदे ज्ञापन पत्र बुझाउँदै महासंघ काठमाडौँले 60 वर्ष उमेर पुगेका र 25 वर्षभन्दा बढी समय निरन्तर पत्रकारिता गरिसकेका ज्येष्ठ तथा अग्रज सञ्चारकर्मीहरूलाई विशेष कोभिड राहत एवं मासिक रूपमा जीवन निर्वाह भत्ताको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएको हो। त्यस्तै समानुपातिक विज्ञापन नीति लागू नहुन्जेलका लागि स्थानीय र प्रदेश तहबाट उपलब्ध गराइने विज्ञापन समानुपातिक ढङ्गले वितरण गर्ने व्यवस्थाका लागि नीतिगत कदम चाल्न पनि सो शाखाले माग गरेको छ। ठूला सञ्चार गृहमा अहिलेसम्म श्रमजीवी पत्रकार ऐन लागू हुन नसकेको भन्दै तत्काल सरकारले हस्तक्षेप गरी ऐन लागू गराउन माग गरिएको शाखाका अध्यक्ष शान्ताराम बडारीले जानकारी दिनुभयो। त्यस्तै उहाँले सूचना विभागको परिचय पत्र भएका सञ्चारकर्मी एवं सञ्चालनमा रहेका सञ्चार गृहलाई निःशुल्क इन्टरनेट सुविधा उपलब्ध गराउनुको साथै एक सञ्चार गृह एक सवारी साधनको व्यवस्था गरी भन्सार छुटको नीति ल्याउन माग गरिएको जानकारी गर्नुभयो। सञ्चार माध्यममा कार्यरत श्रमजीवी पत्रकारलाई
पारिश्रमिक नदिई निष्कासन गर्ने र बेरोजगार बनाउने, खाइपाई आएको सुविधा कटौती गर्ने जस्ता कार्यलाई रोक्दै कोभिडका कारण मर्कामा परेका मिडियाहरूलाई अनुदानको व्यवस्थाको साथै पीडित सञ्चारकर्मीहरूलाई तत्काल पुनर्बहाली र पारिश्रमिक उपलब्ध गराउने वातावरण बनाउन यथाशीघ्र पहल गरियोस्। ज्ञापन पत्र बुझ्दै मन्त्री गुरुङले महासङ्घको माग सकारात्मक रहेको बताउनुभयो। त्यस्तै उहाँले परिवर्तित सन्दर्भमा सञ्चारकर्मीले सन्तुलन र सही सूचना सम्प्रेषण गर्नुपर्नेमा जोड दिनुभयो। सहकार्य गर्छौँ, समाजलाई एउटा फेरि पनि हामी मिलेर हामी राज्यकै एउटा चाहिँ हामी छौँ, राज्यलाई बलियो बनाऊँ, राज्यको एउटा सम्मान बढायौँ भने त्यो राज्यको हामी नागरिक, हामी पत्रकार हौँ, हामी नागरिक समाज हौँ, हामी जनप्रतिनिधि सरकार हौँ, हामी सबैको गौरव बन्न सक्छ। राज्य कमजोर भयो, देश बर्बाद भयो भने पनि हामी त्यो देशको नागरिक कमजोर हुन सक्छौँ। त्यसैले हामी राज्यलाई बलियो बनाऊँ, हामी पत्रकार पनि बलियो हुन्छौँ, हामी समाज पनि बलियो हुन्छौँ, सबै बलियो हुन्छौँ। महासङ्घ काठमाडौँ शाखाले प्रेस काउन्सिलद्वारा गरिँदै आएको पत्र पत्रिकाहरूको वर्गीकरण वैज्ञानिक, पारदर्शी र न्यायोचित ढङ्गले गर्न पनि माग गरेको छ। संसद विघटन असंवैधानिक भएको भन्दै युवाहरूले संविधान पढेर विरोध प्रदर्शन गरेका छन्। नेपाली कांग्रेस युवा प्रचार नेटवर्कका आबद्ध विद्यार्थीहरूले संविधानमा हुँदै नभएको प्रावधानलाई टेकेर संसद विघटन गरिएको भन्दै मंगलबार काठमाडौँको माइती घरमा संविधान पढेर विरोध गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले संविधानभित्र संसद विघटनको व्यवस्था खोज्दै रचनात्मक विरोध गरेका थिए। मुलुकमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचारका घटना बढ्दा सरकार भने पदको जोड घटाउमा लागेको उनीहरूको आरोप छ। मुलुकले लामो समयपछि संविधान निर्माण भएपछि अहिले सरकारले संविधानमाथि को गरेको आरोप उनीहरूले लगाएका छन्। उनीहरूले सरकारको कदमले लोकतन्त्र खतरामा परेको तर्क समेत गरेका थिए। विभिन्न क्षेत्रका व्यक्तिहरूले संविधान विघटनको अधिकार प्रधानमन्त्रीलाई नभएको भन्दै सो कदम सच्याउनु पर्ने बताएका छन्। चौतर्फी प्रधानमन्त्रीको आलोचना बढ्दा नागरिक समाज समेत संसद विघटनका विरुद्ध सडकमा आएका छन्। आजको आम विचारमा हामीले विभिन्न व्यक्तिहरूलाई सोधेका छौं, तपाईहरूको विरोध किन? हेरौं उनीहरूको आम विचार उनीहरूकै भनाइमा। त्यो ठाउँमा पुग्न सक्दैनौ। म यहाँलाई भन्न चाहन्छु, राजाको शासनको बेलामा सिंहदरबार पस्न जति कठिन छ त्योभन्दा अहिले बढी सिंहदरबारभित्र हामी जान सक्दैन, हामीलाई प्रतिबन्ध लगाएको छ। म यहाँलाई भन्न चाहन्छु, जब जब नागरिक स्वतन्त्रता अभिव्यक्तिहरू खतरामा पर्छ तब तब नेपाल पत्रकार महासङ्घ त्यस्ता आन्दोलनहरूको पक्षमा उभिन्छ र म यहाँलाई पनि के विश्वास दिलाउन चाहन्छु भने नेपाल पत्रकार महासङ्घ जब जब प्रतिगमन हुन्छ तब तब त्यो प्रतिगमन विरुद्धको आन्दोलनमा अग्रमोर्चामा यहाँहरूसँगै खडा हुने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यो सभामा बोलिरहँदाखेरि यहाँहरूले उठाएका आन्दोलनहरूमा जुन जनताका पक्षमा रहने आन्दोलनहरूमा नेपाल पत्रकार महासङ्घ हिजो पनि यहाँहरूसँगै थियो, आज पनि छ र भोलि पनि सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै म प्रतिगमन भन्छु, तपाईहरू मुर्दाबाद भन्नुहोला। प्रतिगमन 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 साथ अनुसार बाहेक अरू बेलामा हुन सक्दैन। अहिले धारा 85(1) लाई आधार टेकेर र धारा 76 को साथ टेकेर गरेको छ। 76(7) भनेपछि धारा 76 को 5 बमोजिमको जो प्रधानमन्त्री भएका छन्, जसले विश्वासको मत लिएको छैन, लिन सकेको छैन, उसले मात्र विघटन गर्न सक्ने व्यवस्था, सिफारिस गर्न सक्ने व्यवस्था गरेको छ भने अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओली आफूलाई 2/3 झन्डै 2/3 बहुमत प्राप्त, मेरो विकल्पमा अरू कोही पनि छैन भन्दछ। उसले प्रतिसभा विघटन गर्ने अधिकार नरहँदै धारा 85(1) लाई आधार लिएको छ। धारा 85(1) मा यहाँले हेर्नुभएकै छ। बुद्धे षड्यन्त्रको जगमा निर्माण भएको यो प्रतिगामी कदमले जुन संविधानलाई जन्म दियो त्यो संविधान नै खोटपूर्ण थियो भन्ने कुरोमा तराई मधेस राष्ट्रिय परिषद उही बेलादेखि आन्दोलित रहिरहेको थियो। हामीलाई लाग्दै थियो कि
आफ्ना छोराको हत्यारालाई कारबाहीको माग राखेर लामो समयदेखि सङ्घर्षरत गोर्खा फुजेलकी गङ्गामाया अधिकारीको जीवन रक्षाको माग गर्दै मंगलबार काठमाडौँको बेर अस्पताल अगाडि मानवाधिकारवादीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका छन्। 3 साता लामो आमरण अनसनका कारण अधिकारीको स्वास्थ्य अवस्था अत्यन्त नाजुक भएको भन्दै उनीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। 2061 साल जेठको 24 गते आफ्ना मावली हजुरआमा भेट्न चितवन आएका बेला अधिकारीका 16 वर्षीय छोरा कृष्ण प्रसाद अधिकारीको हत्या भएको थियो। गङ्गामायाको स्वास्थ्य बिग्रिएको भन्दै सरकारलाई दबाब दिन गङ्गामाया बचाऊ अभियान गर्नु परेको मानवाधिकारवादी इन्द्र अर्यालले बताउनुभयो। हाम्रा राज्य संयन्त्रहरू, अनुसन्धान गर्ने निकायहरू, अन्तर्राष्ट्रिय निकायहरू कसैले पनि वास्तवमा औचित्यपूर्ण सरकार नदेखाएको त्यसकारणले गर्दा उहाँले जुन न्याय माग्नु भएको छ त्यसमा हाम्रो एकबद्धता छ। हामी मानवाधिकार कर्मी साथीहरू छौँ, पीडित साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरू हाम्रो एकबद्धता छ। किनभने त्यो न्यायका पक्षमा सधैँ हामी उभिन्छौँ एकातिर भने, अर्कोतिर उहाँको जीवन रक्षा अहम प्रश्न भएर आएको छ। उहाँ 23 दिन भयो आज चाहिँ उहाँले औषधि नखाएको, पानी नखाएको, होइन, अन्न त उहाँले खानुहुन्न थियो। त्यति हुँदाहुँदै पनि सरकार लगायत कसैले पनि सरकारवाला निकायले चासो देखाएनन्। उहाँका मागप्रति चाहिँ चासो नदेखाएको कारणले गर्दाखेरि उहाँको जीवन रक्षा एकातिर र उहाँले मागेको माग न्यायको माग जायज माग हो। मानवाधिकारवादी आफ्ना छोराका हत्याराका साथै पतिलाई अनसनमै मर्न विवश बनाउने राज्यका पदाधिकारीहरूलाई समेत कारबाहीको माग गर्दै गङ्गामाया अधिकारी अहिले 12औं पटक आमरण अनसनमा बसेको पनि 22 दिन पुगेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। आन्तरिक राजस्व विभागले साना तथा ठूला करदाताहरूलाई आफूले तिर्नुपर्ने आयकरको पहिलो किस्ता पुष मसान्तभित्र बुझाउन सूचना जारी गर्यो। विभागद्वारा सूचना जारी गरेपछि निजी क्षेत्रको संगठनले समय थप उपलब्ध गराउन समेत माग गरेका छन्। आर्थिक वर्ष 2077-78 को कारोबारबाट आयकरको पहिलो किस्ता बापतको 40% हुने रकम पुष मसान्तभित्रमा बुझाउन आन्तरिक राजस्व कार्यालयले अर्को सूचना जारी गरेको छ। कोभिड-19 का कारण व्यापार व्यवसाय प्रभावित भएकोले व्यवसायीहरूले कर तिर्ने समय पछाडि सार्दिन सरकारसँग माग गरेका थिए। केही समय अघि उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भेटेर व्यवसायीले तिर्ने करको समय केही पछि सार्दिन आग्रह गरे पनि सो मागलाई सम्बोधन नगरी तोकिएकै समयमा कर बुझाउन दोस्रो पटक ताकेता गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले उद्यमी व्यवसायीहरूले बुझाउनु पर्ने कर विवरणको म्याद र ब्याङ्कको सावा ब्याज भुक्तानी गर्ने समय बढाउन अर्थमन्त्री पौडेल समक्ष आग्रह गरेको थियो। गत साता महासंघका अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा महासंघको पदाधिकारीले अर्थमन्त्री पौडेललाई सरकारका तर्फबाट तत्काल सम्बोधन हुनुपर्ने विषयमा ध्यानाकर्षण गराउँदै सो माग गरेको थियो। अर्थमन्त्री पौडेलले महासंघका तर्फबाट राखिएका सुझावहरूलाई आफूले गम्भीरतापूर्वक लिएको र प्राप्त सुझावहरूको कार्यान्वयनमा सक्दो सहयोग गर्ने बताए पनि सो अनुसार सम्बन्धित निकायमा कुनै निर्देशन नदिएपछि अर्को ताकेता विभागले गरेको हो। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले अहिले सरकार व्यवसायीबाट नगदमै कर र राजस्व बुझाउनु पर्ने, उधारो नहुने भन्ने धारणा सरकारको भएकोले पनि व्यवसाय गर्नमा कठिन भएको बताए। कारोबार मूल्यमा भन्सार होस् हैन, अहिलेसम्म पनि निम्न भन्सार चाहिँमा सामान छुट्ने अवस्था छ। यसलाई चाहिँ अलि साइन्टिफिक र व्यवस्थित गर्नको लागि हामी WTO को नर्म्समा जाने हैन, र चाहिँ कस्टम दर रेट चाहिँ बिस्तारै घटाउने लाने, र चाहिँ त्यो कुरा चाहिँ क्षतिपूर्तिको रूपमा म भन्छु कि त्यो टर्नओभर धेरै हुन साथै तपाईको अलि सस्तो हुन्छ, टर्नओभर धेरै हुन्छ, त्यसको सरकारलाई चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ इन्कम ट्याक्सको रूपमा आउँछ कि हामीलाई चाहिँ नगदै चाहियो भन्ने कुरा सरकारी धारणा भयो, उधारो भएन भन्ने जस्तो होइन। अलिकति पेसेन्ट लियो भनेदेखि हाम्रो चाहिँ राजस्व घट्नेवाला छैन। सरकारले तोकेकै समयमा आयकर बुझाउन करदातालाई ताकेता गरेपछि पुनः व्यवसायीहरूमा हलचल मचिएको छ। कोरोना महामारीका बीच व्यापार प्रभावित भएको भन्दै व्यावसायिक संघ संगठनले आयकर बुझाउने समय थप गर्न माग गरिरहेका थिए। सरकारसँग समय माग गरे पनि सो अनुसार कार्यान्वयन नहुँदा व्यवसायीहरू मारमा परेको दुखेसो व्यवसायीहरूको छ।
विशेष गरी के छ भनेदेखि यो क्षेत्रमा चाहिँ भ्याट चाहिँ म के भन्न चाहन्छु भनेदेखि लग्जरी गुड्स र इसेन्सियल सामानहरू होइन डे टु डे हामीलाई चाहिने अब त्यस्तोमा चाहिँ यो भ्याटको दर रेट चाहिँ हामीले पटक पटक भनिरहेछौँ मल्टिपल भ्याट रेट होस् जुन कुरा चाहिँ यो भ्याटको दर चाहिँ जुन लग्जरीमा पनि सबैमा समान हुँदाखेरि कतिपय सामान इन्डियाबाट चाहिँ भनौँ न ग्रे मार्केटबाट आइरहेछ भनेदेखि एउटा मल्टिपल भ्याट रेटमा अलि गयो भनेदेखि हामी साइन्टिफिक हुन्छौँ र चाहिँ भनौँ छिमेक मुलुकमा के अवस्था छ र हाम्रो ओपन बोर्डर भएको नाताले थुप्रै सामानहरू मैले अघि पनि राखेँ कि ग्रे मार्केटबाट आइरहेछ यसलाई रोक्न चाहिँ हामी सफल हुन्छौँ जस्तो लाग्छ। आयकर र ऐन अनुसार आर्थिक वर्ष 2077-78 को आयकरको किस्ता रकम बुझाउने करदाताले कारोबारको अनुमानित करको विवरण र विवरण अनुसार बुझाउनुपर्ने पहिलो किस्ता बापतको 40% हुन आउने कर पुष मसान्तभित्र बुझाउन आन्तरिक राजस्व विभागले सूचित गरेको छ। तोकिएको समयमा कर नबुझाएमा ऐन अनुसार जरिवाना शुल्क तथा ब्याज लाग्ने समेत विभागले जनाएको छ। अर्थ मन्त्रालयका अनुसार चालू आर्थिक वर्षमा लक्ष्य संकलन नहुने पक्का पक्की भएपछि अहिले व्यवसायीमाथि थप दबाव विभागले दिँदै आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि एउटै कार्यकालमा दोस्रो पटक महाभियोगको मुद्दा लागेको छ। डेमोक्रेटिक सांसदहरूले तल्लो सदनमा उनीमाथि गत साता क्यापिटल हिलमाथि भएको भयानक हमलाको आधारमा महाभियोगको मुद्दा दायर गरेका हुन्। यो प्रस्तावमाथि यही साताको अन्त्यतिर मतदान हुने जनाइएको छ। जनवरी 20 मा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले सत्ता लिने तयारी भइरहेका बेला 9 दिन अघि ट्रम्पमाथि महाभियोगको प्रस्ताव दर्ता भएको हो। डेमोक्रेट्सहरूले ट्रम्पलाई सत्ताबाट बर्खास्त गर्ने गरी संशोधनका लागि उपराष्ट्रपति माइक पेन्ससँग आग्रह गरे पनि रिपब्लिकनहरूले यसलाई अस्वीकार गरेका थिए। महाभियोग प्रस्तावमा ट्रम्पको लगातारको चुनाव जितेको दाबी र गत जनवरी 6 को विडमा गरेको भाषणको सन्दर्भ उल्लेख छ। यसमा ट्रम्पले जर्जियाका मन्त्रीलाई आफूलाई जित्न पर्याप्त मत व्यवस्था गर्न गरेको फोन कल बारे पनि उल्लेख छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला भलिबल टिमले टिम अफ द इयर अवार्ड प्राप्त गरेको छ। ललितपुरको सातदोबाटो स्थित कराते हलमा मंगलबार आयोजना भएको एनएसजेएफ पल्स स्पोर्ट्स अवार्डमा महिला भलिबल टिमले टिम अफ द इयर अवार्ड प्राप्त गरेको हो। महिला भलिबल टिमले 2076 सालमा उत्कृष्ट प्रदर्शन गर्दै ऐतिहासिक पदक जितेको थियो। महिला टिमले गत वर्षको कार्तिकमा बंगलादेशमा भएको एभीसी एशियन सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनशिपमा स्वर्ण जितेको थियो। यस्तै महिला टिमले 13औं सागमा ऐतिहासिक रजत पदक जितेको थियो। राष्ट्रिय भलिबल टिमकी कप्तान अरुणा साईले एनएसजेएफ पल्स स्पोर्ट्स अवार्ड अन्तर्गतको पिपल्स चोइस अवार्ड जितेकी छिन्। जनताको मत तथा राष्ट्रिय खेल संघका मुख्य प्रशिक्षक र नेपाल खेलकुद पत्रकार मञ्चका सदस्यको मतबाट अरुणाले अवार्ड जितेकी हुन्। अरुणाले पौडीकी गौरिका सिंह, करातेका मन्दै काजी श्रेष्ठ, बास्केटबलकी सदिना श्रेष्ठ र फुटबलकी सावित्रा भण्डारीलाई पछि पारेकी हुन्। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटनसँगै राजनैतिक दलभित्रकै कित्ताकाट नेकपा मात्रै होइन, कांग्रेस जसपा राप्रपामा पनि दुई धार, कोही आम निर्वाचनको पक्षमा, कोही संसद पुनर्स्थापनाको वरदानमा। प्रधानमन्त्री ओलीको कदम, प्रचण्ड माधव समूह देश दौडामा नेकपा र सूर्य चिन्ह नपाए आन्दोलनको आँधीबेरी ल्याउने प्रचण्डको चेतावनी। वरिष्ठ नेता खनाल भन्छन् ओली संसदको हत्यारा। दैनिक उपभोग्य तथा मासुजन्य पदार्थमा भारी मूल्य वृद्धि, राजनैतिक अस्थिरताको फाइदा उठाउँदा भएन कुनै अनुगमन र कार्यवाही, सरकार मूकदर्शक भएको उपभोक्ताको गुनासो। कोरोना विरुद्धको खोप छिट्टै ल्याइने स्वास्थ्य मन्त्रालयको दाबी, G2G मार्फत ल्याइने भनिएको खोपको भएन मिति तय, समन्वय गर्न निजी क्षेत्रको सरकारलाई सुझाव। आयकरको पहिलो किस्ता बुझाउन सरकारले दिएको समय सीमा भोलि सकिँदै थप समय उपलब्ध गराउन उद्योगी व्यवसायीको माग, समयमा कर नबुझाए जरिवाना लाग्ने चेतावनी। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध पुनः महाभियोगको प्रस्ताव दर्ता, ट्रम्प समर्थकहरूद्वारा 50 ठूला शहरमा हतियारसहित प्रदर्शन गर्ने तयारी।
र यस वर्षको NSJF पल्स स्पोर्ट्स अवार्डमा महिला भलिबल टिमले जित्यो टिम अफ द इयर अवार्ड भलिबलकी अरुणा राई पिपल्स चोइस अवार्ड प्राइम समाचार अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन नमस्कार